नमस्कार अगमलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँहरू समक्ष आज म गान्तोक सिक्किमको राजधानी गान्तोकबाट जोडिएको छु। आज हामी माझमा यहाँ माताहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई आज अगम अनलाइन टेलिभिजनमा ल्याउनुको तात्पर्य हामी केही क्षणमा तपाईँहरूलाई बताउने नै छौँ, हामी कुराकानी गर्नेछौँ। उहाँहरू हुनुहुन्छ नेपालबाट आउनुभएका बिर्तामोठ झापाबाट आउनुभएको छ, उहाँहरू नौमती बाजा टोली जो लोपोमुख बाजा गाजा हामीले जुन हाम्रो यन्त्र जुन हाम्रो संस्कृतिको बाजाहरू छ यो लोपोमुख भएर गइरहेको छ, तर उहाँहरूले संरक्षण यति राम्रो गर्नुभएको रहेछ। हामी सिक्किमको कार्यक्रममा आएको समय उहाँहरूसँग भेट्न पायौँ, उहाँहरूले बजाएको बाजालाई सुन्न पायौँ, मनन गर्न पायौँ र उहाँहरूसँग केही यस बाजा गाजा साथसाथै यसको जति पनि जनचेतनाका लागि यो उहाँहरूसँग कुराकानी गर्नेछौँ। सम्पूर्णमा नमस्कार। हजुर, अब तपाईँहरू धेरैजना हुनुहुन्छ है, यो माइक्रोफोन एउटा छ, हामी कुराकानी गर्नेछौँ। हजुरहरू कहाँबाट आउनुभएको? बिर्तामोठ नेपालबाट, अलिक साह्रो भनिदिनु सबैजना, झापाबाट है। तपाईँहरूलाई अब यो जुन लोपोमुख हुँदै गरेको हाम्रो बाजा सांस्कृतिक बाजा हो है, हामीले जान्दाखेरि केटाकेटीमा यो बाजालाई देखेको, त्यहाँदेखि धेरै हाम्रा भनौँ न हाम्रो नेपाली समाजमा यसलाई हराइसकेका थिए, यसलाई मान्न छोडेका थिए, मान्यता दिन छोडेका थिए। अब आएर तपाईँहरूले अहिले यसलाई फेरि ल्याउनुको उद्देश्य के होला, अलिकति भनिदिनुहोस् न, कसले भनिदिनुहुन्छ? तपाईँ भनिदिनुहुन्छ, ल म आउँदैछु तपाईँलाई, ल भन्नु भन्नुहोस् म पक्रिन्छु। यो हामीले नमस्कार, मेरो नाम शान्ता देवी पौडेल हो, बिर्तामोठ नेपाल झापाबाट हामी यहाँ आइरहेछौँ र यसलाई हामीले ल्याउनुको तात्पर्य चाहिँ के भने यो बाजा लोप हुँदै गइरहेको छ र यसलाई लोप हुँदै गएको बाजालाई संरक्षण गर्न पर्छ भन्ने हामीलाई आयो र यसको लागि हामीले यसलाई अगाडि बढाउँदै ल्याएका छौँ। कति वर्षदेखि तपाईँहरूले यसलाई बजाउँदै हुनुहुन्छ यो जुन बाजा गाजालाई? अहिले 3 वर्ष भयो हामीले सिकेर सुरु गरेको। हजुर, अब यो एउटा हाम्रो जुन नेपाली परम्परागत है हाम्रो जातिगतमा एउटा यसमा द्वन्द पनि छ है, हाम्रो एउटा मानसिकमा के बसेको छ भने यो चाहिँ हामीले सानो जातिहरूले बजाउने भन्ने कुराहरू पनि थियो पहिला, त अहिले आएर तपाईँहरू अब विभिन्न थर जाति गोष्ठीमा हुनुहुँदो रहेछ, यति राम्रो है, त्यो पनि एउटा आमाहरू चेलीहरूले बजाउनु हुँदो रहेछ जो छोरा मान्छेहरूले नबजाउनु पर्ने कुराहरू हुनुहुन्थ्यो होइन, यसमा तपाईँहरूले नै बजाउनु पर्छ र तपाईँहरूले बजाउँदाखेरि तपाईँहरूले कतिको द्वन्द्वहरू आइरहेको छ त्यसमा? हजुर, हामीलाई द्वन्द्वहरू त धेरै आइरहेको छ होइन, अब कतिपय हामीले सुरु गर्दाखेरि चाहिँ यो बाजा सुरु गर्दाखेरि चाहिँ हाम्रा छर छिमेकीहरूले हामीलाई यो बजाउनु हुँदैन, महिलाहरूले यो छुनु हुँदैन, यो सनाइ त झन् छुनै हुँदैन भनेर कुरा गर्नुहुन्थ्यो। त्यो अवस्थामा पनि हामीले एउटा समाजलाई ठुलो सानो कोही हुँदैन भनेर, ठुलो सानो कोही पनि हुँदैन, हामी बराबरी हुँ भनेर हामीले यो बाजालाई अगाडि ल्याउने प्रयास गऱ्यौँ। त्यसमा कति द्वन्द्वहरू कति ठक्करहरू खाइयो, त्यो धेरै खाइयो, र पनि हामीले यसलाई यो टिमले एकदम लिडरका साथ कुनै साथीहरूले पनि यसलाई घरमा आएका प्रब्लमहरूलाई ठाउँमै मिलाएर हामी यसरी जुधेर परिस्थितिसँग पनि जुधेर हामी यहाँ आइपुगेका छौँ। आज चाहिँ कस्तो छ यसको रेस्पोन्स तपाईँहरूलाई, अब जनसमुदायबाट अब है अब कस्तो प्रकारको छ अहिले चाहिँ रेस्पोन्स? एकदम राम्रो छ अहिले। जब हामी हिँड्दै थियौँ न त्यतिखेर हामीलाई गाह्रो थियो, जतिखेर हामीले नरसिंह बोकेर बाटामा निस्किन हामीलाई धेरै अवरुद्धहरू थिए, त्यो पार गरिसकेर हामी अलिकति अगाडि बढिसकेपछि अहिले सबैतिरबाट हामीलाई रेस्पोन्स एकदम राम्रो छ। हजुर, सबै तपाईँहरू विवाहित हुनुहुँदो रहेछ है, विवाहित हुँदाखेरि तपाईँहरूको परिवारबाट चाहिँ सपोर्ट कस्तो छ? हाम्रो परिवारबाट पहिला त सपोर्ट थिएन होइन, पहिला यसो गर्नु हुँदैन, यो नाति नातिना छन्, छोराछोरी छन्, सम्झी सम्झिना छन्, यो तिमीहरू नगर भन्दै हुनुहुन्थ्यो। हामीले यो जातीय उसको लागि विवादको लागि पनि हामी बराबरी हौँ है, तल्लो जात र हामी पनि बराबरी हौँ, एउटै रेसियोमा जानुपर्छ भन्ने सन्दर्भमा हामी गएको हुनाले उहाँहरूलाई पनि हामीले बिस्तारो बिस्तारो अहिले अलिकति आयो स्रोत पनि अलिकति हुन देखिन्छ भनौँ न, त्यस पछाडि उहाँहरूले अहिले हाम्रो टिमलाई चाहिँ एकदम दिएको छ। त्यो मात्रै होइन, अहिले हाम्रो परिवारले पनि अनि हाम्रो छरछिमेकीहरूले पनि भन्नुहुन्छ, हिजो भन्दै हुनुहुन्थ्यो तिमीहरू यस्तो यो काम नगर, मर्ने बेला हरियो काँक्रो के काम गरेको, यो गर्नु हुँदैन, यो हाम्रो पुर्खाहरूले पनि नगरेको यो भन्दै हुनुहुन्थ्यो। अहिले उहाँहरूले पनि
मेरा पनि छोरी छन् हालाए मेरा पनि बुहारी छन् हालाए भनेर हामीलाई राम्रो सजेसन दिनुहुन्छ हजुर खुशी कुरा दर्शकबिन यति राम्रो जुन हो यो हाम्रो बाजागाजा हाम्रो संस्कृतिको बाजागाजा बजाउनु पर्छ यसलाई हामीले बचाउनु पर्छ जो माताहरू लाग्नु भएको छ उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ जहाँबाट हेर्दै हुनुहुन्छ जुन प्रकारले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई कस्तो लाग्छ यो कुराहरू तपाईँहरूको विचारमा के छ यो कुराहरू तपाईँहरूले कमेन्टमा लेख्नु होला अनलाइन टिभी भएको कारणले अब हजुरहरूको जम्मा जम्मी टोली कतिजना हो भनिदिनुहोस् न हाम्रो जम्मा बाजाका टोली चाहिँ अहिले के अरे यो टिम पहिलो हो होइन यो टिमले अरू पनि हामीले निर्माण गरेका छौँ तीसम्म गर्दाखेरि हामी 42 जति अहिले छौँ एउटा टोली हिँड्नुपर्दा चाहिँ कतिजना लाग्छ यसमा हामी 9 हो खासै हिँड्नुपर्ने तर हामी त्यसमा डान्सहरू गर्ने पनि अगाडि राख्छौँ उहाँहरूलाई हामीले 4 हालेको छौँ अब यो सुरु गर्दाखेरि बजाउनु पर्दाखेरि त अब सिक्नुपर्ने भयो होला तालिम लिनुपर्ने भयो होला त्यसको लागि चाहिँ कुन प्रकारले सुरु गर्नुभयो हामीले यो सिक्दाखेरि चाहिँ अब तालिम गर्नुपर्दा हामीले उहाँ गुरुहरूसँग सम्पर्क गऱ्यौँ हामी यसरी बजाउँछौँ भनेर सायद त पत्याउनु पनि भएको थिएन होला उहाँहरूले होइन हाँस्दै हुनुहुन्थ्यो मैले गुरुलाई हामी बाजा बजाउँछौँ हामीलाई तालिम दिनु भन्दा होइन होला भन्दै हुनुहुन्थ्यो होइन तपाईँ जसरी पनि आउनु न हामी काम गर्छौँ भनेर भन्दाखेरि उहाँहरू आउनुभयो हामीलाई तालिम दिनुभयो सिकाउनु भयो हामी पनि महिना दिनभित्रमा तयारी भयौँ होइन त्यस पछाडि हामीले एक दुई दिन मात्रै हिँडाइरहेको थियौँ कोरोना लाग्यो कोरोनाले हामीलाई धेरै खाइदियो 2 जति खाइदियो त्यस पछाडि कोरोना सकिने बित्तिकै हामी रेगुलर हिँडेका छौँ हामी बिहे पार्टी जस्तो यस्तो प्रोग्रामहरू जुनसुकै ठाउँमा हामीलाई बोलाए पनि र जुनसुकै ठाउँबाट भनौँ न टाढा ठाउँबाट बोलायो भने काठमाडौँबाट अब हजुरहरूले यहाँ बोलाउनु भयो दार्जिलिङ अस्ति गयौँ होइन सिलगढी गयौँ यसरी टाढा बोलाएर जाँदा पनि हामी जान्छौँ किनभने हामीले यो संसारभरि यसलाई भनौँ हाम्रो नेपालभरि नै यसलाई उजागर गरेर लाने हाम्रो विचार छ गुरु भन्नाले चाहिँ उहाँ हुनुहुन्छ अच्छा म उहाँसँग कुराकानी गर्नेछु हजुरको शुभ नाम मेरो दलबहादुर भित्रीकोटी हो तपाईँले चाहिँ यस समूहलाई तालिम दिनुभयो हजुर उहाँ हाम्रो चेलीहरूले अब पहिला यसरी गरौँ गुरु हामी पनि गर्छौँ तपाईँले हामीहरूलाई अलिकति बाटो देखाइदिनुहोस् भन्नुभयो त्यसले गर्दाखेरि मैले अब हाम्रो नानीहरूलाई कसैलाई यसो एउटा तालिम दिँदै जाँदाखेरि अब भनौँ उहाँहरूले पनि लिनुभयो गुरु ज्ञान लिनुभयो जे जस्तो भए पनि गुरु ज्ञान लिँदाखेरि अहिलेसम्म अब चेलीबेटीहरू अगाडि लगाएर उहाँहरूको सँगसाथमा म पनि एउटा 12-13 चेलीहरूको माझमा एउटा यसो हिँड्दाखेरि उहाँहरूले पनि एउटा भाइ भतिजो आफ्नो गुरुको सम्मान गरेरै उहाँहरूले अहिलेसम्म अब यहाँदेखि अब उहाँ झापा नेपालदेखिको वृद्धमोडदेखिको यहाँसम्म तपाईँहरूको अगाडि समक्षसम्म आउँदाखेरि पनि र आइराखेको छौँ र अहिलेसम्म चाहिँ हामीहरूले गरेको यो नौमती बाजा परम्परा अगाडि संस्कृत बाजाहरू हाम्रै दाजुभाइहरूले भन्नुहुन्थ्यो अहिले मलाई पनि टचर दिनुहुन्छ घरिघरि अब उहाँहरूले छोड्नुभयो उहाँहरूले बिर्सिनुभयो अनि मैले अब बिर्सेको थिइनँ मैले बचपनदेखिको बालकदेखिको बुवा आमाहरूले गाली गर्दा पनि म नटेरी बुवा आमाहरूको सँगसाथमा हिँड्थेँ त्यसले गर्दाखेरि अलिकति आफूलाई यो संस्कृत बाजामा मलाई रस भिजेको थियो रस भिज्दाखेरि मैले यसलाई अपमान गर्नु सकिनँ यसलाई मान गरेर लिएर आएँ लिएर आउँदाखेरि हाम्रो चेलीबेटीहरूले पनि हामीहरूले पनि गर्नुपर्छ भनेर भन्नुभयो अनि उहाँहरूसँग म हिँड्दै जाँदाखेरि अझै पनि बेला बेला मलाई पनि टचर हुन्छ कसरी टचर हुन्छ भने उहाँ समाज परिवारबाट हुँदैन कहिले पनि समाजबाट चाहिँ हाम्रै जुन चाहिँ गर्नु भएन उहाँहरूले बिर्सिएर जानुभयो भुलेर जानुभयो उहाँहरूले भिन्नै तरिकाको आफ्नो व्यवसायहरू गरेर जानुभयो त्यसले गर्दाखेरि अहिले मैले म चेलीहरूसँग हिँड्दाखेरि हामीलाई भुलेको हामीलाई चाहिँ छोडिएको भन्ने कुराहरू घरिघरि आउँछ सम्झना तर पनि म त्यो कुराको निर्णय लिँदिनँ निर्णय लिन्छु मनभित्रै म आफैले किनकि म पनि अब चेलीबेटीहरूसँग अहिलेसम्म हिँड्दै लाँदाखेरि ठोस ठोस कहीँ पाइएको छैन भर्सक चाहिँ हामीले पनि गर्व लाग्छ राम्रै गऱ्यो होला भन्ने सुन्ने बुझ्नेलाई कस्तो के लाग्छ र चेलीबेटीहरूसँग अहिले सही ढङ्गमा सही मतमा घरबाट हिँड्दा पनि हाम्रो सही सल्लाहमा वरपर जाँदा पनि सही सल्लाहमा यसरी 2-3-4 बाटोमा बस्नु पर्दाखेरि पनि अब चेलीबेटीहरूको माझमा चेलीबेटीहरूको बिचमा उहाँहरूको शब्दमा कतिवटा कुरो
वचनहरुमा उहाँहरुको शब्द र मिठास शब्दहरुमा त्यसै पनि टोलिएर भुलिएर गइन्छ जस्तो अब जे पनि सोचेको भन्दा माथि भइराछ अ माथि भइराछ तालिम दिनु पर्दाखेरि कतिको संघर्ष गर्नु पर्यो कतिको साह्रो पर्यो तपाईलाई मलाई त्यति साह्रो परेन त्यति साह्रो तपाईसँग फेरि पनि आउने छु म र दर्शकबिन तपाईहरुलाई हामीले जुन नौमती बाजार आजका आज पनि हामीले राखेका छौ र थुप्रै जना हुनुहुन्छ म एक एक जनालाई अब सोध्ने छु आफ्नो आफ्नो नाम भनिदिनु हुनेछ र म तपाईलाई तपाईको नाम मेरो अम्बिका श्रेष्ठ दाहाल श्रेष्ठ दाहाल है मेरो घर झापा बिरतापुर तपाई चाहिँ यसमा के बजाउनुहुन्छ म चाहिँ दमा बजाउँछु दमा भन्दा चाहिँ कुन चाहिँ हो दमा भनेको चाहिँ के हो अच्छा है ट्याम्पो बजाउँछु म चाहिँ अच्छा एकपल्ट बजाइदिनुस् न ए हुन्छ यो गजा लाग्छ है दुईटा अब हामी यहाँ निर एक मिनेट ल म क्यामेरा पनि नजिक ल्याउने छु अब चाहिँ दर्शकबिन अब हामीले यो बाजालाई पनि हेर्नेछौँ यसलाई के भन्छ भन्नुभयो यसलाई चाहिँ ट्याम्को भन्छ ट्याम्को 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 ट्याम्पो हजुर हजुर अच्छा अच्छा यसलाई तपाईँ बजाउनुहुन्छ है सिक्दाखेरि एक महिनामा सिकिसक्नु भयो होइन मलाई त त्यस्तो टाइम लागेन मलाई एक हप्तामै सिकेँ मैले त हजुर अच्छा तपाईँलाई पनि परिवारबाट कस्तो पहिला सुरु सुरुमा कस्तो केही आयो कि आएन होइन मलाई त्यस्तो केही पनि आएन त्यस्तो समस्याहरू केही आएन सबै परिवारकै सपोर्टबाट नै मैले अगाडि बढाएँ अहिले एकदमै कस्तो लाग्दैछ एकदम यसमा केही दुर्विधाहरू केही छैन एकदम आनन्द लागेको छ इन्जोय लागेको छ ल हजुर हामी यता तपाईँको शुभ नाम नमस्कार मेरो नाम टिका तिम्सिना टिका तिम्सिना हुनुहुन्छ अच्छा तपाईँ चाहिँ यो समूहमा के बजाउनुहुन्छ म झ्याम्टाबाट सुरु गरेँ मैले अहिले बजाउन त म सबै बाजा बजाउँछु नै तर मेरो विशेष चाहिँ झ्याम्टै छ अच्छा झ्याम्टा पनि बजाइदिनुहोस् न त अनि हाम्रो दर्शकहरूले कतिजनाले त अब झ्याम्टा भन्ने कुरा बुझ्दैन होइन देखेका छैन सुनेका मात्रै छन् कतिले पढेका मात्रै छन् ल हामी एकछिन झ्याम्टा सुरु म यो बजाउँछु तपाईँलाई चाहिँ मान्छे हेरेरै दिएको कि हजुर शुभ नाम मेरो बेनु नमस्कार बेनु अधिकारी हो हजुर अच्छा तपाईँले चाहिँ यसमा के बजाउनुहुन्छ म त साथीहरू कोही बेला यो पालो दिनुपऱ्यो भने जे पनि बजाउँछु कि हजुर हिजो अलिक निकै बेसी हौसला गरेर सिएम साहेबको अगाडि अगाडि कुदिएछ हजुर गीत गाउँदै यहाँनिर साथीहरू छ नि त मेरो म यहीँ सिक्किमकै हो म सिक्किम जोरथाङबाट हो र सर्वप्रथम त म मुख्यमन्त्री साहेबलाई नमन गर्न चाहन्छु सिक्किमको मुख्यमन्त्री पिएस घोले साहबलाई नमन गर्न चाहन्छु उहाँले हामीलाई यो सुनौलो अवसर दिनुभएको छ त्यस पछाडि निलम नेउपानेज्यूलाई नमन गर्न चाहन्छु साथसाथ मेरो निर्मला उप्रेती हो निर्मला उप्रेती के बजाउनुहुन्छ म पनि ट्याम्पो नै बजाउँछु ल म छोटो छोटो सबैसँग लिएर एकजना मजाले हामी सबै एकपल्ट सुन्ने है नमस्कार म सुनम पौडेल म चाहिँ नरसिंह बजाउँछु अच्छा तपाईँ तपाईँको नाम नमस्कार मेरो नाम मिना शिवाकोटी पर्साई म चाहिँ झ्याम्टादेखि नै सुरु गरेको हो झ्याम्टै बजाउँछु नमस्कार मेरो मुना ओली हजुर पिता मोड दुई तपाईँ चाहिँ के बजाउनुहुन्छ म यो बमताल बजाउँछु अच्छा है नमस्कार म पुनम पराजुली म पनि नर्सिङ बजाउँछु हजुर हजुर अहिले लास्टमा सबै बजाइदिनु हुने है हजुर पछाडि पनि हुनुहुन्छ नमस्कार मेरो नाम रेणुका ढकाल हो नमस्कार म सुशीला दाल बिर्ता मोड दुई म यहाँ सबै बाजा बजाइदिन्छु सबै बजाउँछु कुनै रोकिन्न नमस्कार मेरो नाम गीता उप्रेती तपाईँ के बजाउनुहुन्छ म यो बाजा सुरु त झ्याम्टादेखि दमादेखि नै सुरु गरेको अलरेडी सबै बाजा बजाउँछु अहिले मुख्य चाहिँ सनैमा सुरु अच्छा एउटा खुसीको कुरा राम्रो कुरा गुरुजी चाहिँ हुनुहुँदो रहेछ उहाँ अरू सबै तपाईँहरू चाहिँ है क्षेत्रीय ब्राह्मण श्रेष्ठ पनि हुनुहुन्छ कि श्रेष्ठको शरीर हुनुहुन्छ है अच्छा ल Thank you.
तपाईं पनि यही नौमती बाजा समूहमा चाहिँ के हुनुहुन्छ तपाई चाहिँ म नौमती बाजा समूहमा एडवाइजरी बोर्डमा छु एडवाइजरी बोर्डको नातामा म दुई चार वटा कुरा भन्न चाहन्छु हजुर हामीलाई सिक्किम साहित्य परिषदले बोलाएर या सत्सम्मान हामीले नौमती बाजा प्रदर्शन गर्न पायौँ त्यसले गर्दा सिक्किम राष्ट्रिय परिषद नेपाली भाषा राष्ट्रिय परिषद र सिक्किम सरकार साथै सिक्किम सरकारका मुख्यमन्त्रीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धन्यवाद हजुरको शुभ नाम गोमा देवी बिमली हजुर म चाहिँ यो सिंहवाहिनी नौमती महिला समूहको हजुर कोषाध्यक्ष हो कोषाध्यक्ष हजुर अनि म चाहिँ वाम ताल पनि बजाउँछु ए हजुर दुई के के सबै बजाउनुहुन्छ है हजुर बजाउँछु कोष त निकै भेला पार्नु होला त्यसो भए पुगिरहेको छ तपाईँहरूलाई तपाईँहरू एउटा इन्जोय पनि गर्दै हुनुहुन्छ अझै सबैजनाले भने रमाइलो पनि छ है एनर्जेटिक खुसी लाग्यो तपाईँहरूलाई देखेर होइन सिक्किमको यात्रा तपाईँको चाहिँ पहिलो हो कि कसो म त पहिला तिनचोटि पनि आएको यो समय चारचोटि भइसक्यो नौमती बाजा बजाउनुलाई आउनु हो कि अलग फर्स्ट चोटि हो हजुर अनि म लगभग सबै घुमिरहेको छु है मजा आइरहेको छ अनि त्यसले गर्दा चाहिँ अब हजुरले पनि त्यता अब बोलाइदिनु हुन्छ भन्ने आशा छ त्यति नै मणिपुरको सङ्घ संस्थाहरू छ उहाँहरूले पछि हामी सबैले त्यहाँनिर प्रचार प्रसार अब अगमतीहरू हुँदैछ र खुसी लाग्यो तपाईँसँग धन्यवाद हजुर तपाईँको शुभ नाम नमस्कार मेरो नाम मन्जु प्रसाई मेरो घर कन्काई नगरपालिका वडा नम्बर 5 पर्छ म योभन्दा अगाडि कन्काईको डिप्युटी मेयर थिएँ हजुर पहिला अहिले नौमती बाजा बजाउने समयमा हुनुहुन्छ हजुर अहिले चाहिँ म उहाँहरूसँगको सल्लाहकार समितिमा बसेको छु म मादल बजाइदिन्छु यहाँलाई एकदमै हौसला दिनको लागि ए ल बजाइदिनुहोस् न त मादल एउटा एकछिन अच्छा अब मेहरसम्म रहनुभएका र अब यो लोपमुख बाजालाई एउटा हाम्रो समाजमा एउटा विकृति फैलाउने छ एउटा जनजाति भन्ने कार्यक्रमको लागि मैले नगरमा पनि कार्यक्रमको लागि रकमहरू छुट्याइदिएको थियो र अहिले पनि छुटेर कार्यक्रमहरू सुरुवात गरिसक्नु भएको छ उहाँहरूले पनि धेरै यो अब लुप हुँदै गएको बाजालाई अगाडि बढाउनको लागि हामीले यस्तो कामहरू गरेको र महिला दिदीबहिनीहरूको एउटा रोजगारीमूलक पनि र कुनै पनि महिला दिदीबहिनीहरू स्वस्थ नरहन सक्छ परिवारबाट धेरै कुराले अपहेलित पनि हुनसक्छ त्यस्ता महिला दिदीबहिनीहरू यस्तो कार्यक्रममा हिँड्दा उनीहरू खुसी र सुखी रहन र स्वस्थ रहनको लागि एकदमै राम्रो हुन्छ र उहाँहरूलाई एउटा सधैँभरि एउटा मेडिटेसनको पनि यसले काम गर्दो रहेछ र यो कार्यक्रम गर्नुपर्छ है भनेर चाहिँ यो कार्यक्रमहरू कति राम्रो है ल धेरै धेरै धन्यवाद तपाईँहरूसँग हामी कुराकानी गर्न पायौँ र हामीले अघि धेरै कुरा लिइसकेका छौँ हजुरलाई धन्यवाद दर्शकबिन हामीले सबैजनाका परिचय लिइसकेका छौँ सबैजनाले के बजाउनुहुन्छ भन्ने कुराहरू पनि सुनिसकेका छौँ अब हामी उहाँहरूसँग सबै कुरा सुन्नेछौँ र उहाँहरूको छोटो समयमा हामीले एउटा कोठे बैठक जस्तो एउटा यो लजको एउटा किचनमा उहाँहरूसँग हामीले कुराकानी गरेका छौँ जो उद्देश्य थियो कि यो लोपमुख बाजा गाजालाई उहाँले संरक्षण जुन गर्दै हुनुहुन्छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ उहाँहरूले हामीले सल्युट गर्नुपर्छ विश्वभरि छरिएर बसेका गोर्खालीहरूले यो बाजालाई सुनेका छौँ तर देखेका छैनौँ अहिलेका नयाँ जमातहरूले र नयाँ जमातहरूले यसरी एउटा माताहरूले यसलाई संरक्षण गर्नुपर्छ जुन प्रकारको उहाँहरूले जुझ्नुभयो जुन प्रकारको सङ्घर्ष गर्नुभयो आज आएर उहाँहरू खुसी छौँ भनेर भन्नुभएको छ र अब हामी एकछिन सुन्छौँ यो बाजा गाजा कसरी बस्दो रहेछ यो बाजा कतिजनाले सुनेका मात्रै छन् तर देखेका छैनन् आज हामीले प्रत्यक्ष देखेका छौँ र म माताजीहरूलाई एकपल्ट मजाले सबै कुरा बजाइदिनु म अनुरोध गर्न चाहन्छु है
अत्यन्तै रमाइलो गर्यौँ। नौमती बाजा हामीले प्रत्यक्ष आज सुन्यौँ देख्यौँ है, र यहाँनिर हामीले हेर्न सक्यौँ, रमाइलो गर्यौँ, चेलीहरूले आमाहरूले नाचिदिनु भयो, हामीले यहाँनिर सुन्न सक्यौँ। र दर्शकबिन, हामी जुन कुनामा छौँ, जहाँ छौँ, जुन देशमा छौँ, हामीले हाम्रो बाजा गाजा हाम्रो संस्कृति जो लोपबुक हुँदै गरेको हाम्रो यस सांस्कृतिक हाम्रो बाजा गाजालाई हामीले मान गर्नुपर्छ, अझै हामीले सम्मान गर्नुपर्छ हाम्रो यहाँ चेलीहरूलाई, माताहरूलाई, जसले उहाँहरूले यस्तो सङ्घर्षमय जुन प्रकारको हन्डरहरू खप्नुभयो समाजका, आफ्ना परिवारका, र साथसाथै उहाँले जुन प्रकारले कदम उठाउनु भयो, हामीले यसलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, मान गर्नुपर्छ। र हाम्रो यो बाजा गाजालाई लोपमुख हुँदै गरेको बाजा गाजालाई उहाँहरूले हामी माझ ल्याइदिनु भएको छ। जहाँबाट जुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्यो, यसको कस्तो प्रकारको हुनुपर्ने हुन्छ, बाजा गाजामा कस्तो खालको मिठास थियो, तपाईँहरूले सुनेका बाजा गाजा जुन प्रकारको नौमती बाजाको थियो र या त अहिले नयाँपनको थियो, त्यो पनि तपाईँहरूले कमेन्टमा लेखेर हामीलाई सजेसन गर्न सक्नुहुनेछ। र यसमा म अलिकति अन्तमा के भन्न चाहन्छु भने, यो तपाईँहरूले यसरी हिँड्दाखेरि चाहिँ तपाईँहरूले चार्ज चाहिँ कसरी के लिनु गर्नु भएको छ? हामीले चार्ज अब हामी प्राय बेमै हिँड्छौँ, कार्यक्रममा त यसैपालि आएको हो, अरू अरू कार्यक्रम साधारण कार्यक्रममा हिँड्छौँ होइन। हामीले इन्डियातिर चाहिँ भारु 50 र नेपालमा चाहिँ 30 गरेर हामीले हाम्रो चार्ज लिन्छौँ। बिहे पूजामा 30,000 बिहे पूजामा 30,000 समग्र मजाले सहजै दिन्छन् कि के छ? नेपालमा चाहिँ सहजै दिनुहुन्छ, गिफ्टहरू पनि दिनुहुन्छ। इन्डियामा हामी साह्रै आएका छैनौँ होइन, भनेको दुई ठाउँ आयौँ, योसम्म तिन ठाउँ भयो, दुई ठाउँ बिहेमा। यो जुन अब जुन प्रकारको आय स्रोतले घर व्यवहार सबै तपाईँको चलिरहेको छ, त्यस्तो त छैन होइन। अब यो बिहेहरू भनेको टाइम टाइममा आउने, लगनका बेला आउने होइन, कार्यक्रमहरू पनि टाइम टाइममा आउने गर्दाखेरि अब हामीलाई किसिम पकेट मनी पनि हुन्छ होइन। अनि अब हाम्रो स्वास्थ्यको लागि पनि हामी एकदम राम्रो हुन्छ, हामीलाई अब फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ होइन। कस्तो लाग्छ, मैले सबैजनाले आफ्नो आफूलाई चाहिँ मैले बहुत राम्रो काम गरेँ, म ह्याप्पी छु जस्तो लाग्छ, लाग्दैन? रमाइलो प्लस एउटा हराउँदै गरेको बाजालाई टेवा दिएका छौँ, सेवा पुर्याएका छौँ, र यसमा एकदम तपाईँहरू खुसी हुनुहुन्छ सबैजना है? उहाँ चाहिँ बिरामी नै हुनुहुन्थ्यो होइन, मैले जाउँ जाउँ यसमा बसौँ, तपाईँको बिराम सिराम सबै निको हुन्छ भने जाति भइसक्यो दिनुहुन्न थियो, अहिले रमाएरै हामीसँग हिँडिराख्नु भएको छ। घरमै दबाई खाँदै अहिले दबाई पनि एकपटक भोकेको छु, तर फ्रेस भइहाल्छ। उहाँहरूले मलाई धेरै साथीहरूले धेरै इज्जत पनि गर्नुहुन्छ र अब सहयोग पनि गर्नुहुन्छ। अनि उपाध्यक्ष हुँ म, उहाँ अध्यक्ष हजुर, हामी कमिटी पनि गरिहाल्छौँ एकैछिनमा, त्यहाँबाट धेरै खुसी भएर ट्रिप्सहरू पनि गरिहाल्छ। हजुर, खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गरेर, यो बाजा गाजाको कुराकानी गरेर। हामीले यो भारतको पल्लो छेउ मणिपुर, जो हामी अहिले सिक्किममा छौँ, भारतको पल्लो छेउ पुच्छामा पर्ने मणिपुर राज्यको एउटा अनलाइन टिभी, जहाँ हामी 60,000 गोर्खाली छौँ, त्यहाँबाट एकमात्र गोर्खालीको अनलाइन टिभी हो। यसबाट यसमा अहिले धेरै छोटो समयमा धेरै देश विदेशले लोकप्रियता पाएको अगम टिभी, भर्खरै जस्तै भागिनेमा पनि तपाईँहरूको पुग्नुभएको थियो है, यही टिभीले उहाँलाई दोहोऱ्याएको थियो। अब तपाईँहरू सबैजनाले विश्वभरि छरिएर बसेका गोर्खालीहरूलाई चाहिँ आफ्नो के सन्देश दिन चाहनुहुन्छ यो नौमती बाजा साथसाथै तपाईँहरूको? एउटा हाम्रो शताब्दी ब्यान्डको कहावत छ, लहरा जस्ता पुर्खा हामी, परा जस्ता भयौँ हामी, कलम चलाउनेहरू नै भए, सलाम ठोक्ने भयौँ हामी भन्ने थियो। त्यसैलाई सोचेर हामी अगाडि बढ्न जुन दिन त्यो सुन्यौँ, हाम्रो गोले साहेब चाहिँ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले शताब्दी ब्यान्ड ल्याउनु भयो, यो मन त मेरो नेपाली हो भन्ने, त्यो दिन हामी यति खुसी भएर हामी जोरथाङ बजार भुइँचालो आएको जस्तो थर्काएको थियौँ। त्यस्तै म पनि एउटा काशीनाथ पोखरेल, मेरो बाबा पनि अब आफ्नो स्थानीय ठाउँको नेता नै हुनुहुन्थ्यो, जो उहाँको पिताजी त हाम्रो शान्ता दिदी हुनुहुन्छ, उहाँको पिताजी त अब शहीद हो, शहीदको परिवारबाट तिनजना दिदीहरू हुनुहुन्छ, एकजना हाम्रो दिदी नाम के पो भन्नुहोस् न,
राधिका मन्जु परसाई अनि एक्सिला दाल मन्जु परसाई अहिले नेपाने सरलाई भेट्न जानु भइरछ नेपाने सर भन्नाले निर्मल निर्मल के बजारको नाम बिर्सिहाल्यो निलम नेपाने सरलाई भेट्न जानु भएको छ हजुर हजुर उहाँ भेट्न जानुभएको छ उहाँनिर यहाँको कल्चर हेर्न नै ल्याएको मैले उहाँ पनि त्यति महिलाहरूलाई अगाडि बढाउँ केही गर भनेर हामीलाई जोस दिने एकजना उहाँ हुनुहुन्छ र अब भोटिका बहिनी बोल्यो हाम्रो अब होइन यो जुन ब्यान्डलाई लिएर जुन प्रकारले तपाईँहरूले विविध सङ्घर्ष गरेर आउनुभयो होइन अब देश विदेश यो टिभीको मार्फत चाहिँ तपाईँ यो ब्यान्डको बारेमा जुन हाम्रो पञ्चेबाजाको बारेमा सम्पूर्ण देश विदेशमा रहेका गोर्खालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको अलिकति भनिदिनुहोस् न त अब नमस्कार हामीले अब नेपालमा महिलाको नौमती बाजा भनेर सबैले मन पराइदिनु भयो आज हामी सिक्किमको गान्तोकमा आएर पनि हामीले आफ्नो भएको कला देखाउन पायौँ सबैले मन पराउनु भयो सबैले धन्यवाद दिनुभयो यसै गरी हामी देश विदेश पनि जान सकौँ अझै हाम्रो यो टोली अगाडि बढेर जाओस् हाम्रो सिंहवाहिनी महिला नौमती बाजा संस्था चाहिँ देश विदेशसम्म यसरी नै सहकार्य गरेर जान सकौँ सबै दाजु नेपाली दाजुभाइहरूले यसलाई सपोर्ट सहयोग हल सहयोग सरसल्लाह दिएर हौसला दिएर हामीलाई अझै अगाडि बढ्नलाई उत्साह दिनुहोस् भनेर हाम्रो यो हजुरको यो टिभी उसलाई धन्यवाद दिन्छौँ र हामीलाई यो कहाँ पो भन्नुभयो हजुरले मणिपुर मणिपुरसम्म पनि हामीलाई पुर्याउनु दिनुहोस् हजुरको यो अवश्य हामी दर्शकबिन विशेष गरेर मणिपुरमा रहनुहुने हाम्रा मणिपुरका गोर्खाली समुदायका सबैजनालाई यो पञ्चेबाजा अत्यन्तै मन पराइने गरिन्छ तर हाम्रो त्यहाँ बजाइँदैन देखिँदैन हामीसँग लोपमुख भइसकेका छन् र आज उहाँले यहाँ संरक्षण गरेर जुन प्रकारका नेपालका चेली माताहरूले जुन प्रकारको उहाँले कदम उठाउनु भएको छ यो एकदमै कदर योग्य र सलाम योग्यका छन् र हामी अवश्य नै पक्कै पनि आसाम मणिपुर विभिन्न देश विदेशमा रहेका गोर्खाली समुदायहरूले यस बाजाका यस टोलीलाई निम्ताइदिएर यस बाजा साथसाथै यस उहाँहरूको टोलीलाई हामीले सहयोग पुऱ्याउँ सम्मान गरौँ इज्जत गरौँ साथसाथै यसलाई संरक्षण गरौँ भन्न चाहन्छु र हजुरहरू समक्ष कुराकानी गरेर यो हामीले बाजागाजाका केही छोटो समयमा गान्तोकमा भेट्दा हजुरहरूसँग यसरी कुरा साटासाट गर्न पायौँ नौमती बाजालाई हामीले सुन्न पायौँ है त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुरहरूले अब आउँदो दिनहरूमा अझै राम्रो भएर जाओस् हजुरहरूको दिनगुना चौगुना प्रगति र उन्नति भएर जाओस् भन्ने हामी कामना गर्दछौँ हजुर हजुरको शुभ नाम त मेरो नाम राहुल राई राहुल राई सरलाई पनि हजुरलाई म त पाहुना होइन म सिक्किमबाट पनि नेपालबाटको तर्फ पनि हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र हजुरको यस टेलिभिजनलाई पनि उत्तर उत्तर प्रगतिको कामना गर्दै धन्यवाद गर्न चाहन्छु नौमती बाजाले हजुरलाई धेरै धन्यवाद दिँदै हामी पनि अब अझै उहाँ मणिपुरसम्म आउन पाऊँ हजुरकै सहकार्यमा भन्न चाहन्छौँ हामीले कुराकानी गर्न पायौँ र पञ्चेबाजाको श्रवण पनि गर्न पायौँ र तपाईँहरूलाई पनि हामीले श्रवण गरायौँ कस्तो लाग्यो पक्कै पनि मजा लाग्यो होला हजुरहरूले पञ्चेबाजा नदेखेका कति दर्शकहरू हुनुहुन्छ नयाँ पुस्ताहरू हुनुहुन्छ होला तपाईँहरूलाई के कसो लाग्यो र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कुन प्रकारले हेर्दै हुनुहुन्छ अझै उहाँहरूसँग यो पहिलो भेट हो अब यसरी हामी हिँडी बस्छौँ पक्कै पनि फेरि पनि नेपालमा पनि भेट्ने आशा गर्दछु तपाईँहरूसँग है अझै यो आजको भन्दा अर्को अझै नयाँ नयाँपन पक्कै पनि छ पञ्चेबाजामा नयाँ प्रकारले बजाइन्छ पक्कै पनि ती धुनहरू पनि तपाईँहरूसँग लिएर हामी आउने नै छौँ र अहिले अब अनलाइन टेलिभिजन मणिपुरको एकमात्र गोर्खाली टेलिभिजन भएको कारण यो अनलाइन भएको कारण तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र फेसबुक पेजमा फलो गर्न नबिर्सिदिनुहोला र तपाईँहरूलाई कस्तो लाग्यो आजको यस पञ्चेबाजाको धुन र उहाँहरूको प्रयास कमेन्टमा लेखेर हामीलाई सजेसन गर्नुहोला भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु हस् त हस्